नमस्ते, म वीरेन्द्र जायसवाल। हजुरले वेलकम छ मेरो युट्युब च्यानलमा। टुडे वी आर गोइङ टु डिस्कस एप्लिकेसन अफ डेरिभेटिभ। डेरिभेटिभको एप्लिकेसनको बारेमा हामी छलफल गर्ने गइरहेका छौं। डेरिभेटिभ के हो त, यसले के बुझाउँछ, यसको बारेमा विभिन्न भिडियोहरू मेरो युट्युब च्यानलमा एभाइलेबल छ। हजुरले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। आज चाहिँ डेरिभेटिभ किन पढ्छ, डेरिभेटिभ किन पढ्नु पर्छ, विभिन्न व्यक्तिहरूको चाहिँ प्रश्न हुन्छ। त्यही प्रश्नको एउटा उत्तर चाहिँ के भन्दाखेरि एप्लिकेसन अफ डेरिभेटिभ हो, जसमा आज हामीले स्टडी गर्नेछौं कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड को बारेमा। अपवर्ड डाउनवर्ड के भन्दाखेरि दुईटै के हो, नेचर अफ कर्व हो। कर्व भनेको के भन्दाखेरि कुनै पनि फंक्सन हो, फंक्सन भनेको के भन्दाखेरि कुनै पनि काम हो जसले म्याथमेटिकली चाहिँ प्रेजेन्ट गर्न मिल्छ। सो काम भनेको विभिन्न वर्कहरू हुन्छ। हामीले हाम्रै जीवनमा चाहिँ बाँच्ने काम गरिरहेका छौं, पढ्ने काम गरिरहेका छौं, कमाउने काम गरिरहेका छौं। विभिन्न मेडिकल वर्क हुन्छ, इन्जिनियरिङ वर्क हुन्छ, फाइनान्शियल वर्क हुन्छ, म्युजिक हुन्छ। सो विभिन्न वर्कहरू हुन्छ। सो सबै वर्कहरू कहिले पनि स्ट्रेट बाटोमा हिँड्दैन, अपवर्ड डाउनवर्ड हुँदै चाहिँ हिँड्छ। अपवर्ड डाउनवर्ड कस्तो भन्दाखेरि ग्राफिकल्ली हेरौं, यो फंक्सन हो, यो एउटा कर्व हो, यो एउटा चाहिँ काम हो। यो काम यहाँबाट सुरु भएर यसरी यहाँसम्म आयो, फेरि यहाँबाट यसरी गयो, फेरि यसरी चाहिँ आयो। कर्वले चाहिँ बाटोमा आफ्नो हिँड्दाखेरि त्यहाँबाट चाहिँ एउटा नेचर चाहिँ डेभलप गर्छ। त्यो नेचर के हो, कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड। सबै फंक्सनमा यो हुन्छ भन्ने छैन। हुने फंक्सनमा यदि भयो भने कसरी थाहा पाउने अपवर्ड हो कि डाउनवर्ड हो। यो हेरौं, यहाँदेखि यहाँसम्म हेर्ने हो भने फंक्सन इज कन्केभ अपवर्ड। केभ भनेको के हुन्छ भन्दाखेरि गुफा हुन्छ। यो माथिबाट चाहिँ गुफा जस्तै बनायो, अथवा एउटा अम्ब्रेला छाता हुन्छ नि, छाताले उल्टो फर्काएर हेर्नुहुन्छ भने दैट इज कन्केभ अपवर्ड। सो यो नेचरलाई के भनिन्छ, कन्केभ अपवर्ड भनिन्छ। अगाडि फंक्सन बढ्दै जाँदाखेरि, काम हुँदै जाँदाखेरि के हुन्छ, डाउनवर्ड भयो। छाताले सिधा हेर्नुहुन्छ, तलबाट हेर्नुहुन्छ भने दैट इज कन्केभ डाउनवर्ड। सो यो फंक्सन चाहिँ कन्केभ डाउनवर्ड भयो। यसरी लाइफमा हरेक वक्त स्ट्रेट बाटोमा हिँड्दैन, अपवर्ड डाउनवर्ड हुँदै चाहिँ हिँड्ने हो। सुख होस्, दुःख होस्, या कुनै पनि वर्क होस्, सबै अपवर्ड डाउनवर्ड हुँदै हिँड्ने हो। सो त्यसैको नेचरको बारेमा हामीले डेरिभेटिभको सहायताले आज थाहा पाउनेछौं। फंक्सन कुन इन्टरभलमा, कुन टाइममा, कहाँदेखि कहाँसम्म अपवर्ड छ, कहाँदेखि कहाँसम्म डाउनवर्ड छ। जस्तै यही कुरा गर्ने हो भने यो फंक्सन यहाँदेखि यो ठाउँदेखि यो ठाउँसम्म यति सेक्टरमा के छ, अपवर्ड छ। यहाँदेखि यहाँसम्म के छ, डाउनवर्ड छ। सो अपवर्ड डाउनवर्ड भनेको ग्राफिकल्ली हामीले यसरी बुझ्न सक्छौं। अब डेफिनेसन, म्याथमेटिकल डेफिनेसन यसको के हो त, म्याथमेटिकल्ली हेर्ने हो भने फंक्सन y इक्वल्स टु fx, कुनै पनि फंक्सन y इक्वल्स टु fx छ भने दैट फंक्सन इज कन्केभ अपवर्ड इफ f डबल डैश x ग्रेटर देन 0। डबल डैश x को मिनिङ यहाँ के भन्दाखेरि सेकेन्ड डेरिभेटिभ, दोस्रो डेरिभेटिभ। कुनै पनि फंक्सनको लगातार दुई पटक डेरिभेटिभ निकाल्ने हो भने त्यो दोस्रो डेरिभेटिभको भ्यालुले के भनिन्छ, f डबल डैश x भनिन्छ। यदि x पोइन्टमा दोस्रो डेरिभेटिभको भ्यालु ग्रेटर देन 0 आयो भने दैट फंक्सन इज सेड टु बी कन्केभ अपवर्ड। एन्ड कन्केभ डाउनवर्ड हुन्छ इफ सेकेन्ड डेरिभेटिभ इज लेस देन 0। सो दोस्रो डेरिभेटिभको भ्यालु 0 भन्दा स्मलर भयो भने त्यो केसमा फंक्सन के हुन्छ, कन्केभ डाउनवर्ड हुन्छ त्यो प्लेसमा। एन्ड x इज पोइन्ट अफ इन्फ्लेक्सन इफ f डबल डैश x इक्वल्स टु 0। र दोस्रो डेरिभेटिभको भ्यालु 0 को बराबर भयो भने देन वी से x इज पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त, ग्राफिकल्ली हेरौं, यो कर्व यहाँदेखि यहाँसम्म सुरु भयो, यसरी चाहिँ कन्केभ अपवर्ड बनायो, फेरि माथिबाट तल आउँदै चाहिँ कन्केभ डाउनवर्ड बनायो। सो कुनै एउटा यस्तो पोइन्ट होला जहाँबाट अपवर्ड डाउनवर्ड के हुन्छ, सेपरेट हुन्छ। डेफिनेटली यहाँदेखि यहाँसम्म आउँदाखेरि अपवर्ड नेचर शो गरिरहेछ, यहाँदेखि डाउनवर्ड नेचर शो गरिरहेछ। दिस इज बोर्डर, यो के बोर्डर हो। के को बोर्डर हो भन्दाखेरि अपवर्ड डाउनवर्ड को दुईटैले सेपरेट गर्ने पोइन्ट हो, अथवा दुईटैले कनेक्ट गर्ने पोइन्ट हो। दैट पोइन्ट इज सेड टु बी पोइन्ट अफ इन्फ्लेक्सन। ग्राफमा हामीले यसरी हेर्न सक्छौं, तर डेरिभेटिभको सहायताले हामीले पोइन्ट अफ इन्फ्लेक्सन कसरी थाहा पाउँछौं, जब दोस्रो डेरिभेटिभको भ्यालु इक्वल्स टु 0 हुन्छ, त्यो बेला जुन x को भ्यालु आउँछ दैट इज सेड टु बी पोइन्ट अफ इन्फ्लेक्सन। सो यो इन्ट्रोडक्सन थियो कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड फंक्सनको बारेमा। अब चाहिँ एउटा म्याथमेटिकल क्वेशन हामीले लिन्छौं, त्यो क्वेशनलाई हामीले डिल गर्छौं, अपवर्ड डाउनवर्ड कसरी थाहा पाउने। सो लेट्स सी क्वेशन। This is the question. Find intervals in which fx equals to
x cube minus 3 upon 2 x square plus 5 is concave upward and downward. So हामीले त्यो इन्टरभल थाहा पाउनु पर्यो जुन इन्टरभलमा यो फंक्सन कन्केभ अपवर्ड हुन्छ अथवा कन्केभ डाउनवर्ड हुन्छ त्यो इन्टरभल चाहिँ हामीले पत्ता लगाउनु पर्यो कहाँदेखि कहाँसम्म अपवर्ड कहाँदेखि कहाँसम्म डाउनवर्ड. So let's see solution, how to find its answer. Solution. So upward downward थाहा पाउनको लागि डेफिनेसनले के भन्छ भन्दाखेरि फंक्सन अपवर्ड हुने सिचुएसन सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0, फंक्सन डाउनवर्ड हुने सिचुएसन सेकेन्ड डेरिभेटिभ भ्यालु लेस देन 0. सो सबैभन्दा पहिला हामीले के गर्छौं फंक्सन जुन fx दिइराछ त्यसलाई हामीले दुई पटक डेरिभेटिभ गर्छौं. सो fx इक्वल्स टु x cube minus 3 upon 2 x square plus 5. This is equation first. Now we are going to differentiate it. भन्नाले यसको डेरिभेटिभ फाइन्ड गर्ने. Therefore f dash x we get 3x square minus 3x. This will be its derivative. And again we find its derivative, that is second derivative. Therefore f double dash x equals to 3 to the 6x minus 3. यसरी हामीले फंक्सनको दुई पटक डेरिभेटिभ गर्यौं. पहिलो डेरिभेटिभ दोस्रो डेरिभेटिभ आयो. अब हामीले फाइन्ड गर्नुपर्ने के छ भन्दाखेरि इन्टरभल जुन इन्टरभलमा फंक्सन के हुन्छ अपवर्ड एन्ड डाउनवर्ड हुन्छ. तर त्यो भन्दा पहिला हामीले के थाहा पाउँछौं पोइन्ट अफ इन्फ्लेक्सन. किनभने पोइन्ट अफ इन्फ्लेक्सन भने एउटा बोर्डरको पोइन्ट हो, एउटा यस्तो पोइन्ट हो जहाँबाट अपवर्ड डाउनवर्ड सेपरेट हुन्छ अथवा अपवर्ड डाउनवर्ड के हुन्छ कनेक्ट हुन्छ. सो दैट point we are going to identify by making second derivative 0. So for point of inflection, so inflection point कसरी थाहा पाउने second derivative 0 गरेर f double dash x equals to 0. So this is 6x minus 3 equals to 0. Therefore x value will be 1 upon 2. So 1 upon 2 भनेको यस्तो पोइन्ट हो जुन पोइन्टमा फंक्सन अपवर्ड पनि हुँदैन डाउनवर्ड पनि हुँदैन अथवा फंक्सनलाई अपवर्ड डाउनवर्डबाट सेपरेट गर्छ अथवा अपवर्ड डाउनवर्ड पोइन्ट आएर त्यही पोइन्टमा कनेक्ट हुन्छ. सो दिस इज पोइन्ट अफ इन्फ्लेक्सन. अब हामीले के फाइन्ड गर्छौं इन्टरभल जुन इन्टरभलमा फंक्सन अपवर्ड हुन्छ डाउनवर्ड हुन्छ. पोसिबल इन्टरभल कहाँबाट थाहा पाउने 1 upon 2 बाट हामीले दुईवटा इन्टरभल हामी फर्मेसन गर्छौं फ्रम रियल लाइन. So this is real number from minus infinite to plus infinite. So 1 by 2 is somewhere here. 1 upon 2 कहाँ छ यही कुनै ठाउँमा छ. This is 1 upon 2. अब 1 upon 2 भन्दा लेस भ्यालु के हुन्छ 0 minus 1 1 2. These are different points. So 1 upon 2 is a point of inflection. So from 1 upon 2 is separate the interval, that is minus infinite to 1 upon 2. माइनस इन्फाइनाइट देखि 1 upon 2 एउटा इन्टरभल हुन्छ 1 upon 2 बाहेक एन्ड 1 upon 2 टु इन्फाइनाइट 1 upon 2 देखि इन्फाइनाइट सम्म अर्को इन्टरभल हुन्छ. किनभने 1 upon 2 भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो. पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट बाहेक बाकी सबै पोइन्टमा यो फंक्सन कि कन्केभ अपवर्ड हुन्छ कि कन्केभ डाउनवर्ड हुन्छ. सो त्यही भएर 1 upon 2 बाट हामीले के गरियो दुईवटा इन्टरभल चाहिँ सेपरेट गरियो माइनस इन्फाइनाइट टु 1 upon 2 एन्ड 1 upon 2 to infinite. अब दुईटै इन्टरभलमा फंक्सन के छ त त्यसको नेचर थाहा पाउनको लागि we need to draw one table. So interval. So in this table we are going to put this interval minus infinite to 1 upon 2. So one value we are going to choose from minus infinite to 1 upon 2. Let x equals to 0. किन 0 भनेको minus infinite to 1 upon 2 को बिचको कुनै एउटा भ्यालु हो. So at x equals to 0, the value of f double dash x कति हुन्छ 6 into 0 minus 3. So this value will be minus 3 and minus 3 is less than 0. यदि second derivative को value less than 0 आयो, that is f double dash x is less than 0. लेस देन 0 आउनु भनेको के हुन्छ भन्दाखेरि फंक्सन इज कन्केभ डाउनवर्ड. अर्थात यो इन्टरभलमा फंक्सन के छ कन्केभ डाउनवर्ड छ. एनदर इन्टरभल 1 upon 2 to infinite. Let us take one point from 1 upon 2 to infinite. 1 upon 2 देखि इन्फाइनाइट सम्मको बीचमा कुनै एउटा पोइन्ट लिऊ 1. Let
x equals to 1. So the value of f double dash x, 6 into 1 minus 3, its value will be 3. 3 is greater than 0. That is f double dash x is greater than 0. अब यो टेबल को सहायताले हामीले इन्टरभल चाहिँ सेपरेट गर्न सक्छौं. सेकेन्ड डेरिभेटिभ भ्यालु लेस देन 0 इन विच इन्टरभल माइनस इन्फाइनाइट टु 1/2. यो इन्टरभलमा फंक्सन के हुन्छ? कन्केभ डाउनवर्ड हुन्छ. देयरफोर fx is concave downward in minus infinite to 1/2. यो इन्टरभलमा फंक्सन के हुन्छ? कन्केभ डाउनवर्ड हुन्छ. एन्ड fx is concave upward in 1/2 to infinite. fx is concave upward in 1/2 to infinite. So यसरी हामीले एउटा प्रब्लम पनि डिल गर्यौं. प्रब्लम चाहिँ के थियो भन्दाखेरि fx कुन इन्टरभलमा अपवर्ड छ, कुन इन्टरभलमा डाउनवर्ड छ. सो त्यो प्लेस पनि हामीले थाहा पायौं न्यूमेरिकली. सो आजको भिडियो कस्तो लाग्यो? होप इट वाज हेल्पफुल. हजुरलाई कस्तो लाग्यो? लाइक गर्नु होला, कमेन्ट गर्नु होला, युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीभाइहरुमा शेयर पनि गरिदिनु होला. हामी छिटो भेटिने छौं एनदर भिडियोमा. सो म्याथ गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्. थ्यांक यू.